ओके, आजको टपिक छ हाम्रो इन्भर्स सर्कुलर फंक्शन्स। यसको अर्को नाम के हो? इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन्स। यसमा हामी के पढ्छौं त? यसको बारेमा साइन इन्भर्स को बारेमा, अनि कस इन्भर्स, अनि ट्यान इन्भर्स, सेक इन्भर्स, कसेक इन्भर्स, अनि कट इन्भर्स। कट इन्भर्स यसको बारेमा पहिला त इन्भर्स फंक्शन कसरी डिफाइन हुन्छ त्यो हेरौं। मतलब केही बेसिक कुराहरु हेरौं। जस्तै एउटा कुनै फंक्शन छ, मानौ सपोज f from r to r is a function defined by, यो फंक्शनलाई यसरी डिफाइन गरेका छौं, y is equal to sin x भनेपछि साइन फंक्शन हो यो। ठीक, यो r ले के जनाउँछ रे? रियल नम्बर्स हो, सेट अफ रियल नम्बर, अनि यो पनि सेट अफ रियल नम्बर। त यो फंक्शन को लागि, साइन फंक्शन को लागि डोमेन के भयो त? यसको डोमेन के भयो? रियल नम्बर r। र हामीलाई थाहा छ साइन फंक्शन को डोमेन भनेको अल रियल नम्बर हुन्छ। अनि यसको कोडोमेन के हो त? कोडोमेन भनेको यसलाई हेर्ने राइट साइड को सेट, त्यो पनि के हो? सेट अफ अल रियल नम्बर्स। ओके, यसको रेंज के हो त? साइन फंक्शन को रेंज के हुन्छ? छिटो भन। -1 कहाँ यति छिटो बिर्सिहाल्यौ? -1 to 1। साइन फंक्शन को रेंज -1 to 1, यानी साइन ले जब भ्यालु दिन्छ हामीलाई त -1 देखि 1 सम्मको भ्यालु मात्रै दिन्छ। ठीक छ नि? यो y को भ्यालु जो यो y को भ्यालु -1 देखि 1, अनि x को भ्यालु जति पनि। अब तिमी भन, यो फंक्शन के बाइजेक्टिव के रे, यो फंक्शन के 1 to 1 फंक्शन छ? इज दिस फंक्शन 1 to 1? नो, यस यस। ओके, 1 to 1 हुनको लागि के हुनु पर्छ? ल यहाँ हेर त एकछिन। यदि मैले x को भ्यालु मैले 0 राखेँ है त, अथवा अरु कुनै राखौँला। x को भ्यालु मानौ मैले राखेँ π/3, त y को भ्यालु कति आउँछ? y मतलब sin x, √3/2 π/3 भनेको 60, 60 भनेको √3/2। ओके, अब मैले x को भ्यालु राखेँ 2π/3, y को भ्यालु कति आउँछ त? √3 2π/3 कति हो? 120 डिग्री हो। अनि sin 120 भनेको पनि कति हुन्छ? √3/2 हुन्छ कि हुँदैन? त यहाँनिर कस्तो देखियो? x को दुईटा भ्यालु तर y को एउटै भ्यालु आएको छ। मतलब यहाँनिर यस्तो देखियो कि x को भ्यालु π/3 होस् कि 2π/3 होस्, यो दुईटै नम्बर को इमेज एउटै आयो कि आएन? अब भन, यो दुईटै एलिमेन्ट को इमेज सेम आयो? आयो। त के यस्तो फंक्शनलाई हामी 1 to 1 फंक्शन भन्छौं? भन्दैनौ। सो साइन फंक्शन इज नट 1 to 1। ठीक छ, हामीले के भन्न सक्छौं? गिभन फंक्शन यानी sin x इज नट 1 to 1। थुप्रो छ के यो साइन भनेको त पिरियोडिक फंक्शन हो। पिरियोडिक फंक्शन भनेको के हो? त्यो साइनले आफ्नो भ्यालुहरु रिपिट गरिरहन्छ। अब भ्यालुहरु रिपिट गर्नुको मतलब के हो? पक्कै पनि 1 to 1 हुँदैन।
अब दुईटा भ्यालुमा सेम भ्यालु फाल्दियो, x को दुईटा भ्यालुमा y को एउटै भ्यालु आयो। अझै पनि थुप्रो एंगल्सहरु छन् जसमा साइनले √3/2 दिन्छ, अथवा हामीलाई थाहा छ sin 0 0 हुन्छ, sin पाई मा पनि 0 हुन्छ, sin 2π मा 0 हुन्छ, sin 3π मा 0 हुन्छ। त थुप्रो भ्यालुहरु छन् जसमा साइनले एउटै भ्यालु दिन्छ, त्यसैले यो 1 to 1 हुँदैन। पहिलो कुरा। अब भन के यो फंक्सन अन टु हुन्छ? अन टु अन टु को लागि के चेक गर्छौं? रेंज अन टु को लागि सुन, अन टु को लागि रेंज र कोडोमेन के हुनुपर्छ? इक्वल हुनुपर्छ। इक्वल हुनुपर्छ। त यहाँ माथि हेर त, कोडोमेन भनेको अल रियल नम्बर्स, रेंज भनेको जम्मा -1 to 1 भनेपछि यसको जुन रेंज हो, यो रेंज भनेको त सबसेट भयो। कसको सबसेट भयो त? कोडोमेनको। अथवा यसरी भनौं न, रेंज इज नॉट इक्वल टु, रेंज इज नॉट इक्वल टु कोडोमेन, किनकि रेंज भनेको जम्मा -1 देखि 1 सम्मको नम्बरहरु र कोडोमेन भनेको त अल रियल नम्बर्स -इन्फिनिटी टु इन्फिनिटी। अब भन्न के यो र यो इक्वल छ? छैन। यसको मतलब के हो? यसको मतलब हो त्यो sin x भन्ने फंक्सन के छैन त? इज नट अन टु। त यो sin x फंक्सन अन टु हुँदैन। न 1 to 1 छ न अन टु छ। अब भन फंक्सन के बाइजेक्टिभ भयो? sin x फंक्सन बाइजेक्टिभ हुन्छ त? हुँदैन। हुँदैन। बाइजेक्टिभ हुनको लागि 1 to 1 पनि हुनु पर्थ्यो, अन टु पनि हुनु पर्थ्यो। sin x इज नट बाइजेक्टिभ। अब sin x बाइजेक्टिभ छैन त के यसको इन्भर्स एक्जिस्ट हुन्छ? हुँदैन। हुँदैन। तर हाम्रो टपिक के छ? इन्भर्स सर्कुलर फंक्सन। यसको इन्भर्स नै एक्जिस्ट गर्दैन, तर हामीले पढ्नु छ इन्भर्स सर्कुलर फंक्सन यानी इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन। त्यो के कहानी हो त? इट्स इन्भर्स डज नट एक्जिस्ट। अब के गर्नु त? साइन इन्भर्स त एक्जिस्ट नै गर्दैन। किन? किनकि यो बाइजेक्टिभ छैन। अब सुन, इन्भर्स एक्जिस्ट हुनको लागि हामीले यो साइन फंक्सनलाई बाइजेक्टिभ बनाउँछौं। पहिला के बनाउँछौं? बाइजेक्टिभ। अनि बल्ल त्यसको इन्भर्स एक्जिस्ट हुन्छ। अब कसरी बाइजेक्टिभ बनाउने? नाउ एउटा फंक्सन डिफाइन गरौँ, f फ्रम -π/2 to π/2 to -1 to 1। यहाँ ध्यान देऊ, मैले यो फंक्सन एउटा डिफाइन गर्दैछु जसको डोमेन कहाँदेखि कहाँसम्म होस्? -90 to +90। अनि यसको कोडोमेन के होस्? -1 to 1। ठीक छ? डिफाइन्ड बाई हाम्रो फंक्सन यस्तो छ, y इज इक्वल टु, फेरि त्यही लिँदैछु म, sin x है। मैले एउटा जस्ट फंक्सन डिफाइन गरेँ है। लेट f फ्रम -90 to 90 to -1 to 1 डिफाइन बाई y इक्वल टु sin x। अब चेक गरौँ त यो फंक्सन 1 to 1 र अन टु छ कि छैन? चेक गरौँ। ओके, यो फंक्सन को डोमेन के हो? अब व्हाट इज द डोमेन? -90 to 90। -90 to 90। वेरी गुड। एंड व्हाट इज कोडोमेन? -1 to 1। -1 to 1। एकदम ठीक। एंड व्हाट इज रेंज? साइन को रेंज के हुन्छ? -1 देखि -1 देखि 1 भनेपछि यो जब मैले डोमेनलाई मैले रेस्ट्रिक्ट गर्दिएँ, पहिला के थियो?
पहिला जुन फंक्सन हामीले लिएका थियौं त्यो फंक्सनको डोमेन के थियो अल रियल नम्बर अब जुन मैले फंक्सनको डोमेन कति लिएको छु -90 to 90 मात्रै मैले के गरे त्यो जुन साइनको जुन डोमेन थियो त्यसलाई हामीले रिस्ट्रिक्ट गर्दियौं मतलब रिड्युस गर्दियौं रिड्युस गरेर कहाँसम्म ल्यायौं हामीले जस्ट -90 to 90 र रेन्ज पहिला कोड डोमेन के थियो यसको अल रियल नम्बर अब मैले कोड डोमेनलाई पनि रेस्ट्रिक्ट गरेर के बनाइदिए -1 to 1 अब यसरी बनाउँदाखेरि डोमेन -90 to 90 कोड डोमेन -1 to 1 रेन्ज -1 to n भनेपछि अब यो फंक्सन अन टु भयो कि नै अब के यो फंक्सन अन टु छ त अब भन न sin x के अन टु भयो कि नै छ सर छ किन कोड डोमेन पनि -1 to 1 रेन्ज पनि -1 to 1 त यो फंक्सन अन टु भयो अब यो 1 to 1 छ कि छैन 1 to 1 मतलब अब x को कुन दुईटा भ्यालु लिँदाखेरि त्यसमा साइनले एउटै भ्यालु दिन्छ जस्तै अघिको केसमा x = 63 अगर 60 डिग्री लिएको थिए र एउटा 120 डिग्री यसमा भन त x को कुन दुईटा भ्यालु राख्छौ जसमा रिपिट हुन्छ यो -π to π माइनस ठीक छ भन जस्तै मानौं कसैले भन्यो सर -π/3 ल ठीक छ -π/3 -60 मा साइन को भ्यालु कति हुन्छ -√3/2 हो कि हैन ओके अब -2π/3 मा पनि त त्यति नै हुन्छ हैन तर क्वेशन छ यो भ्यालु म लिन पाउँछु अहिले -2π/3 म लिन पाउँछु x को भ्यालु किनकि मैले डोमेन भनेको त -90 to 90 मात्रै राखेको छु नि यो त -120 त्यसमा पर्दैन एउटा डोमेनमै पर्दैन त यो हामी लिनै सक्दैनौं भनेपछि अब जुनसुकै भ्यालु ल्याउ यो भित्रको -√3/2 आउने वाला छैन अब x को हामी दुईटा भ्यालु खोज्न पाउँदैनौं जसमा y ले एउटै भ्यालु दिन्छ अघि त जति पनि लिन सक्थ्यौं हामीले 60 डिग्री 120 डिग्री जति पनि लिन सक्थ्यौं हामीले यहाँ त्यस्तो छैन अब यदि कसैले भन्ला x को भ्यालु π/3 राख्दियौ त ठीक छ 60 डिग्री यसमा पर्छ भनेपछि यसमा त y को भ्यालु आउँछ √3/2 त हेर सिंगल एलिमेन्ट को इमेज पनि सिंगल दुईटाको एउटा हुँदैन फरक एलिमेन्ट को इमेज फरक आउँछ अब यो जुन फंक्सन छ हामीले डिफाइन गरेको यो फंक्सन 1 to 1 पनि छ भनेपछि हेन्स यो के हो त हेन्स इट इज बाइजेक्टिभ यो बाइजेक्टिभ हो एन्ड therefore its inverse exists अब हामीले यो फंक्सनलाई बाइजेक्टिभ बनाइसक्यौं र बाइजेक्टिभ भएपछि हामीलाई थाहा छ नि त्यो फंक्सनको इन्भर्स एक्जिस्ट हुन्छ कस्तो फंक्सनको इन्भर्स आउँछ रे जुन फंक्सन बाइजेक्टिभ हुन्छ त बाइजेक्टिभ सुरुमा किन थिएन किनकि यसको डोमेन र रेन्ज के डोमेन र कोडोमेन एकदम ठूलो नम्बरहरु थियो ठूलो सेट थियो र यो बाइजेक्टिभ कसरी बन्यो हामीले रेस्ट्रिक्ट गर्दियौं त्यसको डोमेनलाई -90 to 90 मात्रै लियौं -1 to 1 त यो डोमेन र यो कोडोमेन मा फंक्सन साइन फंक्सन के हुन्छ बाइजेक्टिभ हुन्छ त्यसैले त्यसको इन्भर्स आउँछ अब हाम्रो लागि इम्पोर्टेन्ट के हो इन्भर्स फंक्सन को डोमेन रेन्ज के हुन्छ हाम्रो लागि त्यो इम्पोर्टेन्ट हो है इन्भर्स फंक्सन को डोमेन रेन्ज के हो स्टुडेन्टलाई एकदम कन्फ्युजन हुन्छ त्यही भएर अलिकति मैले यो कन्सेप्चुअल कुरा गरेको हो नाउ
we can define its inverse as, अब कसरी डिफाइन गर्न सक्छौं ध्यान देऊ, साइन इन्भर्स लेख्ने है, साइन इन्भर्स यो फंक्सन भयो साइन इन्भर्स, अनि साइन इन्भर्स को डोमेन तिमीलाई थाहा छ नि, जब कुनै फंक्शन को इन्भर्स डिफाइन गर्छौं त यो फंक्शन को डोमेन त्यसको रेंज भइहाल्छ, अनि त्यसको रेंज यो फंक्शन को के भइहाल्छ, डोमेन हो। त यो जुन f भनेको sin x छ, अब साइन को इन्भर्स, यो साइन इन्भर्स को लागि डोमेन के हुन्छ भन त, -1 to 1 हो, अनि यसको रेंज के भइहाल्छ, यसको डोमेन -π/2 to π/2। त यो बेसिक कुरा छ कि यस्तो हामी फिगर बनाएका थियौं के रे फंक्शन को इन्भर्स पढ्ने बेलामा, यो फंक्शन f हो, यो a to b जान्छ, त यसको इन्भर्स कहाँदेखि कहाँ आउँछ त, b to a आउँछ, f इन्भर्स। त साइन इन्भर्स साइन x को डोमेन -π/2 to π/2, त साइन इन्भर्स को रेंज भयो -90 to 90, र साइन x को रेंज -1 to 1, त साइन इन्भर्स को डोमेन -1 to 1। त यो फंक्शनलाई हामी यसरी डिफाइन गर्छौं, याद गर, y इज इक्वल टू, अब हामीले के लेख्छौं, साइन इन्भर्स x, y इक्वल टू हाम्रो लागि अब के हुन्छ, साइन इन्भर्स x। अब यसको डोमेन अब थाहा पाइसक्यो, कसको डोमेन, अब हामी साइन इन्भर्स को कुरा गर्दै छौं। व्हाट इज द डोमेन अफ साइन इन्भर्स, -1 to 1, भेरी गुड। मतलब यो हो, यो भित्र के पर्छ, यो x को भ्यालुलाई डोमेन भन्ने हो। अनि यसलाई हामीले यसरी पनि लेख्छौं, तिमीलाई थाहा होला, मोडुलस x इज लेस देन अर इक्वल टू 1, थाहा छ नि, मोडुलस x इज लेस देन अर इक्वल टू 1। एन्ड व्हाट इज द रेंज, त रेंज थाहा पायो, -90 to π/2 यो, मतलब यसलाई यसरी लेख्न सक्छौं, -90 to +90। अब तिमीको दिमागमा के आउनु पर्यो कि जब हामी sin x लिन्छौं नि, sin x, त यसको भ्यालु भनेको है, ध्यानले सुन्न, मैले के भन्न खोजेको छु, जब हामी sin x लिन्छौं नि, त sin x मा x के हुन्छ, एंगल हुन्छ। जस्तै हामीले sin 0 डिग्री निकाल्छौं, sin 60 डिग्री निकाल्छौं, sin 45 डिग्री निकाल्छौं, त x ले के जनाउँछ, एंगल, ठीक छ। त x एंगल हुन्छ, त sin x ले के दिन्छ, हामीलाई एउटा नम्बर दिन्छ, sin x ले नम्बर दिन्छ। अ नम्बर भन्नाले जस्तै sin 0 डिग्री भनेको 0, sin 60 डिग्री भनेको √3/2, त √3/2 के नम्बर हो। यसमा ठ्याक्कै उल्टो हुन्छ, ध्यान देऊ, जब हामी साइन इन्भर्स x लेख्छौं नि, त्यसमा यो x भनेको नम्बर हुन्छ, र यसले जुन हामीलाई भ्यालु दिन्छ साइन इन्भर्सले, त्यसले के दिन्छ, हामीलाई एंगल दिन्छ, एंगल। कन्फ्युजन हो, फेरि सुरुदेखि, साइन x र साइन इन्भर्स x मा एकदम फरक छ। साइन x जब लेख्छौं त x भनेको एंगल हो, अनि साइन x ले हामीलाई एउटा भ्यालु दिन्छ, नम्बर भनेर। जब साइन इन्भर्स x लेख्छौं त x भनेको नम्बर हो, र साइन इन्भर्स x ले हामीलाई के दिन्छ, एंगल दिन्छ, एंगल। जस्तै एक्जाम्पलको लागि जस्तै साइन इन्भर्स, अनि मैले x को ठाउँमा 0 लेखेँ है त, 0 कुनै नम्बर, त हामीले के बुझ्ने कि साइनले कुन एंगलमा 0 दिन्छ, ध्यान देऊ, हामीलाई एंगल खोज्नु छ, के खोज्नु छ, एंगल। त्यो एंगल खोज जसमा साइनले 0 दिन्छ, त कुन एंगलमा 0 दिन्छ, 0 डिग्री, 0 डिग्री, त यो भयो एंगल, 0 डिग्री लेख, चाहे 0 रेडियन लेख।
मानौ साइन इन्भर्स 1 लेखेको छ त हामीले एंगलको भ्यालु खोज्ने हो त्यो एंगल खोज जसमा साइनले 1 दिन्छ थाहै छ पाई बाई 2 त्यही भएर जब यो फंक्शनको डोमेन लेख्यौं त्यही डोमेन भनेको नम्बरहरूको सेट हो -1 देखि 1 र रेन्ज भनेको एंगल्सहरूको सेट हो -90 to 90 अब अलिकति यो जुन रेन्ज आएको छ यो जुन रेन्ज छ नि रेन्ज यसलाई स्पेशल नाम दिएको छ प्रिन्सिपल रेन्ज भन्ने पनि हुन्छ प्रिन्सिपल रेन्ज अथवा एक्जाममा सोधेको हुन्छ प्रिन्सिपल भ्यालु निकाल त यही भित्रको भ्यालु एक्सक्युज मी यही भित्रको भ्यालु हामीले निकाल्ने हो प्रिन्सिपल भ्यालु भन्यो भने -90 to 90 को भ्यालु निकाल्ने हो ठीक छ अब यो रेन्ज जुन छन् -90 to 90 यसलाई क्वाड्रन्ट्समा हेरौँ त एकछिन अनि याद हुन्छ कि क्वाड्रन्ट्समा हेर्दाखेरि तिमीहरु भन 90 को लाइन कुन हो यो हो π/2 को लाइन यो पोजिटिभ y एक्सिस अनि -90 को लाइन कुन हो नेगेटिभ y एक्सिस भेरी गुड नेगेटिभ y एक्सिस यो हो भनेपछि साइन इन्भर्सले भ्यालु जब दिन्छ नि त यो क्वाड्रन्टदेखि यो क्वाड्रन्टसम्म दिन्छ भनेपछि फर्स्ट क्वाड्रन्ट र कुन क्वाड्रन्ट फोर्थ फर्स्ट क्वाड्रन्ट र फोर्थ -90 to 90 एउटा दिमागमा राख अब हामी अरु फंक्शनको डोमेन रेन्ज लेख्छौं है अरु फंक्शनको डोमेन रेन्ज जस्तै कस इन्भर्स को के हुन्छ tan इन्भर्स को के हुन्छ त्यो हामीलाई इम्पोर्टेन्ट छ एक्जाममा धेरै सोधेको हुन्छ डोमेन रेन्ज अफ इन्भर्स फंक्शन त डोमेन रेन्ज इन्भर्स फंक्शनको निकाल्नको लागि अलिकति रिभाइज गरौं ट्रिग्नोमेट्रिक फंक्शनको डोमेन रेन्ज के थियो है अलिकति रिभाइज गरौं फटाफट तिम्रो आन्सर भन्ने यदि फंक्शन sin x छ त यसको डोमेन मलाई छिटो भन r ओके यसको डोमेन r लाई अरु के लेख्छौ -∞ to ∞ रेन्ज भन -1 to 1 भेरी गुड अनि cos x आयो भने r ओके cos x को पनि r डोमेन रेन्ज भनेको -1 to 1 अनि tan x को भन छिटो -π/2 to cos/2 बिर्सिहाल्यो हो tan x को डोमेन भनेछु r minus 2n plus 1 by π/2 2n plus 1 2n plus 1 π/2 थाहा छ नि tan x भनेको sin x by cos x हो cos x 0 हुँदाखेरि डिफाइन हुँदैन अनि cos ले कहाँ 0 दिन्छ त 2n plus 1 π/2 मा त tan x को यो डोमेन हो अनि यसको रेन्ज भनेको r भेरी गुड ल छिटो भन cot x को डोमेन भन r minus n by अनि यसको रेन्ज भनेको r एकदम ठीक छ sec x को भन याद गर्न sec x r minus 2n plus 1 π/2 sec x भनेको 1 by cos अनि tan मा हेर tan मा पनि तल cos हुन्छ त sec x मा पनि तल cos हुन्छ त्यही भएर यो र यो सेम हुन्छ r minus 2n plus 1 π/2 अनि sec x को रेन्ज भन त -∞ to -1 अनि 1 to इन्फिनिटी अनि यसलाई झुक्याउनको लागि यसलाई यसरी पनि लेखेको हुन्छ मोडुलस y किनकि रेन्ज भनेको y हो मोडुलस y के भन्दा ठुलो हुन्छ
ग्रेटर देन अर इक्वल टु 1 यो सर्टकटमा यसरी लेख चाहे यसरी लेख एउटै कुरा हो अनि यो जुन दुईटा छन् यसलाई हामी के लेख्छौं मोडुलस y इज लेस देन अर इक्वल टु 1 -1 देखि 1 को लागि लेस देन इक्वल टु 1 र 1 भन्दा ठूलो -1 भन्दा सानो त्यसको लागि मोडुलस y ग्रेटर देन अर इक्वल टु 1 लास्टमा छ cosec x ल यसको डोमेन भन R minus n pi. r minus n pi भेरी गुड किनकि cosec भनेको 1 by sin र sin तल छ त यो हेर cot मा r minus n pi अब रेन्ज भनेको त यही भयो सेम सबै यही भयो ओके यो त भयो ट्रिग्नोमेट्रिक फंक्शन को डोमेन रेन्ज अब यसैबाट हामीले हेल्प हुन्छ इन्भर्स फंक्शन को डोमेन एन्ड रेन्ज त्यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ डोमेन एन्ड रेन्ज of inverse trigonometric functions first ma y is equal to sin inverse पहिला त यसलाई यसरी लेख्दियौ कि फंक्शन डोमेन रेन्ज यहाँ लेख्छु फंक्शन सर एकछिन माथि देखाउनु न ओके एकैछिन यहाँ लेख्छु डोमेन र यहाँ लेख्छु रेन्ज ल हेरिया ल हेर्यो यस ओके यस यो चाहिँ सम्झिनु पर्यो पहिलो लिउँ y is equal to sin inverse x y is equal to sin inverse x ल भन what is the domain of sin inverse -1 to 1 यसरी सम्झ यसलाई यसरी सम्झिने sin x को जुन रेन्ज थियो नि त्यही यसको डोमेन हुन्छ sin x को रेन्ज नै sin इन्भर्स को डोमेन हुन्छ भनेपछि यसको डोमेन भयो -1 to 1 बुझ्यो कि नै sin x को रेन्ज sin इन्भर्स को डोमेन -1 to 1 अब यो -1 to 1 x को भ्यालु हो कि y को भ्यालु हो यो x को भ्यालु हो कि y को भ्यालु हो x को भ्यालु हो x को भ्यालुलाई डोमेन भनिन्छ यहाँ हेर sin इन्भर्स x यता y छ त यो x को भ्यालु हो र एक्जाममा कन्फ्युज गर्नको लागि अप्सनमा यसरी पनि दिन सक्छ कसरी मोडुलस x इज लेस देन अर इक्वल टु 1 एउटै कुरा हो अनि sin इन्भर्स को रेन्ज मैले के भनेको थिए हो अब कसरी लगाउँछ कि sin को डोमेन sin इन्भर्स को रेन्ज भयो त sin को डोमेन sin इन्भर्स को रेन्ज किन हुन सक्दैन त हुन सक्दैन sin को डोमेन पुरै r हो यो पुरै r लियो भने त्यो फंक्सन बाइजेक्टिभ नै हुँदैन त्यही भएर यो चाहिँ याद गर्ने -π/2 देखि π/2 सम्मको भ्यालु यो कसको भ्यालु हो रेन्ज भन्नाले y को भ्यालु है यो भनेको x को भ्यालु हो यो किनकि यहाँ x र यहाँ y लेखेको छ अनि कन्फ्युज नहो यदि मानौ कसैले यसरी लेखेर सोध्यो x = sin इन्भर्स y त y को भ्यालु डोमेन भइहाल्छ x को भ्यालु रेन्ज भइहाल्छ यतातिर y आउँछ यतातिर x आउँछ बुझिराछौ नि ओके अब sin इन्भर्स जस्तै यो हुन्छ y = tan इन्भर्स पहिला म tan को लेख्छु है त tan इन्भर्स को अब tan इन्भर्स को डोमेन लेख्नु छ भने tan x को रेन्ज याद गर tan x को रेन्ज के थियो रेन्ज all real number है tan इन्भर्स को डोमेन भनेको tan x को रेन्ज
द्याट इज माइनस इन्फिनिटिभ टु इन्फिनिटिभ। तर यसको रेन्ज चेन्ज भइहाल्छ भनेपछि म जति पनि यहाँनिर इन्भर्स फंक्सनको डोमेन लेख्छु नि, साइन इन्भर्स, ट्यान इन्भर्स, कट इन्भर्स, कोसेक इन्भर्स, सेक इन्भर्स, त्यो सबैको डोमेन लेख्नु छ भने यो माथिको रेन्जहरू राखिदिने, त्यसमा चेन्ज आउँदैन। यतापट्टिको सबै आउँछ, यतापट्टिमा चेन्ज आउँदैन यिनीहरूको लागि, बस यिनीहरूमा चेन्ज आउँछ। बुझेको छु मैले के भने? यो डोमेन जब लेख्छु यिनीहरूको त माथिको जुन ट्रिग्नोमेट्रिक फंक्सन लेखेँ त्यसको रेन्जहरू एज इट इज राखिदिने। तर यसको रेन्जमा फरक पर्छ। यसको रेन्ज हुन्छ स्टुडेन्ट -π/2 देखि π/2, तर ओपन इन्टरभल। tan इन्भर्समा के सम्झिने? ओपन इन्टरभल। किन tan 90 डिफाइन हुन्छ? हुँदैन। त्यही भएर क्लोज्ड इन्टरभल आएन, ओपन इन्टरभल आयो। तर sin 90 त डिफाइन हुन्छ, त्यही भएर tan इन्भर्सको रेन्ज, sin इन्भर्सको रेन्ज सम्झिने र ओपन इन्टरभल लगाउने। ओके, अर्को y = cosec इन्भर्स x। cosec इन्भर्स x। अब cosec इन्भर्स को डोमेन चाहियो त cosec x को रेन्ज सम्झ त। cosec x को रेन्ज सम्झ -∞ to -1 युनियन 1 to इन्फिनिटी। यसलाई यसरी पनि लेख्दा फरक पर्दैन, मोडुलस x इज ग्रेटर देन अर इक्वल टु 1 हो कि हैन? अब यसको डोमेन सम्झिनु छ cosec इन्भर्स को, त sin इन्भर्स कै cosec इन्भर्स को रेन्ज सम्झिनु छ त sin इन्भर्स को नै रेन्ज सम्झिने हो। के सम्झिने? क्लोज इन्टरभल -π/2 टु π/2। तर ध्यान देऊ, -90 टु +90 मा यो भित्र 0 पर्छ कि पर्दैन? पर्दैन सर। सुन न एकछिन, -90 टु 90 को भित्रमा 0 पर्छ कि पर्दैन? पर्छ। अनि cosec 0 डिफाइन हुन्छ, cosec 0 हुँदैन। cosec 0 भनेको 1/sin 0, sin 0 भनेको 0, त यो अनडिफाइन भयो। मतलब 0 मा त cosec डिफाइन हुँदैन। यसको मतलब के हो त? यो जुन -90 टु 90 छ नि, यहाँबाट 0 लाई फाल्दिनु पर्यो, त्यही भएर -0 राखिदिने यहाँनिर। मतलब जब म -90 टु 90 लेखेँ, यो भित्र त 0 अटोमेटिक आउँछ। सरी, यो भित्र 0 त अटोमेटिक आउँछ, तर 0 मा त cosec डिफाइन हुँदैन भनेपछि यो भित्रबाट 0 लाई हटाउनु पर्यो। कसरी हटाउने त? माइनस गरेर। त दिस इज द रेन्ज अफ cosec इन्भर्स। क्लियर छ? त यो तीनटा फंक्शन sin इन्भर्स, tan इन्भर्स, cosec इन्भर्स, यो तीनटा फंक्शनहरू एकअर्काको साथी। कुन सेन्समा साथीहरू छन् त? रेन्जको लागि उस्तै छ। -90 टु 90 sin को लागि, tan को लागि ओपन इन्टरभल र cosec इन्भर्स को लागि -0 गरिदिने। यहाँबाट 0 हटाइदिने के, त्यही भएर -0 गरेको छु। त यो भयो sin इन्भर्स, tan इन्भर्स, cosec इन्भर्स। अब बाँकी जुन तीनटा छ त्यो उस्तै हुन्छ र। y = अब cos इन्भर्स लिऊ है, cos इन्भर्स y = cos इन्भर्स x। त यसको डोमेनमा मलाई टेन्सन छैन। cos इन्भर्स को डोमेन को लागि cos को रेन्ज याद गर, -1 to 1। यसरी लेख चाहे यसरी लेख, मोडुलस x <= 1। तर cos इन्भर्स को रेन्ज, यसको रेन्ज हुन्छ स्टुडेन्ट 0 देखि पाई। 0 देखि पाई मतलब cos भन्ने जुन फंक्शन छ नि, cos भन्ने फंक्शन यो इन्टरभलमा मात्रै बाइजेक्टिभ हुन्छ रे। यो इन्टरभलमा बाइजेक्टिभ हुन्छ 0 देखि पाईमा।
त्यही भएर यसको कस इन्भर्सको रेन्ज लिएको छ 0 देखि पाई। अब यसलाई कसरी सम्झिने? त्यसरी सम्झिने, कस इन्भर्सले ध्यान देऊ, कस इन्भर्सले कहिले पनि नेगेटिभ एंगल दिँदैन। यो भित्रको नम्बर नेगेटिभ हुन्छ? 0 देखि 180 को बीचमा नेगेटिभ नम्बर हुन्छ? नो सर, हुँदैन। यो 0 देखि 180 भनेको त्यो भित्र नेगेटिभ परेन। यसरी सम्झिने कि कस इन्भर्सले नेगेटिभ भ्यालु दिँदैन त 0 देखि पाई, तर साइन इन्भर्सले नेगेटिभ दिन सक्छ -90 to 90। ओके, अब यसलाई क्वाड्रन्टमा कसरी हेर्ने हो? क्वाड्रन्ट हेर्दा एकचोटि यो y एक्सिस, यो x एक्सिस, 0 डिग्री कहाँ पर्छ? x एक्सिसमा, यहाँनिर छ 0 डिग्री। अनि पाई कहाँ छ? यो नेगेटिभ x एक्सिस भनेपछि फर्स्ट र सेकेन्ड क्वाड्रन्ट यो दुईटामा कस इन्भर्सले भ्यालु दिन्छ। फर्स्ट क्वाड्रन्ट र कुन? सेकेन्ड क्वाड्रन्टमा। बुझ्यौ? अब कस इन्भर्स जस्तै कट इन्भर्सको सम्झिने हो। अब कट इन्भर्सको डोमेन लेख्नु छ भने कट यक्स को रेन्ज याद गर। व्हाट इज द रेन्ज? all real number, अल रियल नम्बर। कट यक्स को यहाँ हेर, कट यक्स को रेन्ज ठ्याक्कै यो यतापट्टिको, मैले यो यतापट्टिको एज इट इज म यता सार्दैछु के यतातिर। अब कट इन्भर्सको रेन्ज याद गर्नु छ त बस कस इन्भर्सको रेन्जबाटै आइहाल्छ, तर ओपन इन्टरभल। किनकि कट 0 डिफाइन हुँदैन, कट पाई पनि डिफाइन हुँदैन। भन त कट 0 कति हुन्छ? अनडिफाइन हुन्छ कि हुँदैन? yes sir, कट 0 भनेको 1/tan 0, tan 0 भनेको 0, 1/0 अनडिफाइन्ड। त्यस्तै कट पाई पनि डिफाइन हुँदैन, किनकि 1/tan पाई, tan पाई भनेको 0, 1/0 अनडिफाइन्ड। त्यस कारणले त्यही भएर ओपन इन्टरभल लगाउने यतातिर। अब लास्टमा के बाँकी रह्यो त? y = सेक इन्भर्स x। त सेक इन्भर्सको डोमेन याद गर्नु छ भने सेक x को रेन्ज याद गर, -∞ to -1 युनियन 1 to इन्फिनिटिभ, र सेम यस्तै तर क्लोज इन्टरभल 0 to पाई। अब ध्यान देऊ, 0 देखि 180 को बीचमा, 0 देखि 180 को बीचमा 90 डिग्री पर्छ कि पर्दैन? पर्दैन। नाइन सुन, यो भित्र 90 डिग्री पर्छ कि पर्दैन भनेको? पर्छ सर। 90 डिग्री यो भित्र आउँछ, तर सेक 90 कति हुन्छ? infinite, अनडिफाइन्ड। 90 त डिफाइन हुँदैन, त्यही भएर यो रेन्जबाट हामीले फाल्दिनु पर्यो। कसलाई फाल्नु पर्यो त? π/2 लाई। 0 देखि 180 को बीचमा 90%, 90 मा यो डिफाइन हुँदैन, त्यसैले यसलाई हटाउनु पर्यो। त 0 देखि पाई -π/2। त यो तीनटाको रेन्ज हेर, नेगेटिभ भ्यालु आउँदैन यसमा। 0 देखि पाई, 0 र पाई छोडेर बीचको सबै, र सेक इन्भर्सको लागि 0 देखि पाई अनि एउटा के हटाउनु पर्यो त? 90 डिग्री। त यो हो डोमेन एन्ड रेन्ज अफ इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन। ठिक छ, त यो याद गरिहाल तिमीहरू। त याद कसरी गर्ने, कसरी सम्झिने त्यो आइडियामा भनिसके। यिनीहरूको डोमेन लेख्नु छ, त कसको रेन्ज सम्झिने? ट्रिग्नोमेट्रिक फङ्सनको रेन्ज सम्झिने। अनि यिनीहरूको रेन्ज सम्झिनु छ त यहाँबाट सुरु गर्ने। अब त्यसको फेरि डोमेन सम्झिने हैन, -90 to 90, साइन इन्भर्स, tan इन्भर्स, कोसेक इन्भर्स, यो तीनटाको उस्तै छ।
र यो तीनटाको उस्तै उस्तै छ। र यहाँनिर जति पनि हामी रेन्ज लेखेका छौं नि यो हो प्रिन्सिपल रेन्ज। के त प्रिन्सिपल रेन्ज। मेन प्रिन्सिपल किन भन्दैछु त मेन। ओके त यो भयो डोमेन रेन्ज सक्यो। अब फर्मुलाहरु लेखौं। प्रोपर्टिज अफ इन्भर्स सर्कुलर फंक्शन। प्रोपर्टिज। फर्स्ट प्रोपर्टिज। यसमा फर्मुलाहरु धेरै छ तर एउटा फर्मुला याद गर्यो भने पाँचवटा आफै याद भइहाल्छ। पहिलो प्रोपर्टी छ साइन इन्भर्स साइन थीटा। साइन इन्भर्स साइन थीटा यसको भ्यालु तिमीलाई याद होला। के हुन्छ? थीटा। हो थीटा हुन्छ। तर यो थीटा कहाँदेखि कहाँसम्म हुनुपर्छ? कहाँदेखि कहाँसम्म हुनुपर्छ? -92 + 90 हो किनकि यो हो साइन इन्भर्स। ध्यान देऊ त साइन इन्भर्सले कुनै पनि भ्यालु दिँदाखेरि साइन इन्भर्सको रेन्ज याद गर त। साइन इन्भर्सको रेन्ज के थियो? -90 to 90। त्यही भएर यो थीटा भनेको -90 to 90 हुनुपर्छ। साइन इन्भर्स साइन थीटा। अनि यसमा फेरि यो भन cos इन्भर्स cos थीटा। यो पनि थीटा। tan इन्भर्स tan थीटा यो पनि थीटा। sec इन्भर्स sec थीटा थीटा। अनि अरु के बाँकी रह्यो? cot सर यो भन्दा माथिको स्लाइड देखाइदिनु न। स्लाइड राख्छु यता। ओके ओके माथिको भन्नाले यो ठीक छ। यो भन्दा नि माथि सर। यो भन्दा नि माथि। यो ऐसा अब तल तल देखाउँदै जानु। यो भयो। बस अब यहाँदेखि cot इन्भर्स cot थीटा। अनि एउटा के बाँकी रह्यो? cosec इन्भर्स cosec थीटा। सबैको भ्यालु के हो त? थीटा। मतलब यसरी बुझ्न सक्छौ यो साइन इन्भर्स र साइन क्यान्सल हुन्छ थीटा आउँछ। cos इन्भर्स cos क्यान्सल हुन्छ। tan इन्भर्स tan क्यान्सल हुन्छ। sec इन्भर्स sec क्यान्सल हुन्छ। तर हामीले सम्झिनुपर्ने कुरा के हो कि यो जुन थीटा छ नि थीटाको भ्यालु कहाँदेखि कहाँसम्म हुनु पर्यो त? 0 to pi। cos इन्भर्स को रेन्ज याद गर त छिटो। cos इन्भर्स को रेन्ज 0 देखि पाई हो। अनि tan इन्भर्स को थीटा कहाँदेखि कहाँसम्म? -pi/2 to pi/2 ओपन ब्रैकेट। भेरी गुड। अनि sec इन्भर्स को लागि भन। sec इन्भर्स को लागि 0 to pi यसलाई यसरी याद गर्ने के sec इन्भर्स को याद गर्नु छ भने sec इन्भर्स को याद गर्नु छ भने cos इन्भर्स लाई हेर्ने। cos इन्भर्स भनेको 0 देखि पाई। अनि यहाँबाट के हटाइदिने भन? pi/2 pi/2। अनि cot इन्भर्स को याद गर्नु छ त साइन के रे cos लाई सम्झिने 0 देखि पाई। तर 0 देखि पाई त ओपन ब्रैकेट इन्टरभल। अनि cosec इन्भर्स को लागि याद गर्नु छ भने साइन को लागि थीटा बिलोंग्स टु -pi/2 देखि pi/2 अनि माइनस पछि के हटाइदिने? 0। त यो फर्मुलाहरुमा केही दम छ छैन? तर इन्ट्रान्समा क्वेशन सोध्छ नि त त्यहाँ अलिकति हेर्नु पर्छ। जस्तै इक्जाम्पल यो फर्मुलालाई कसरी युज गरिन्छ? प्रिन्सिपल
भ्यालु अफ क्वेसन छ साइन इन्भर्स साइन π/3 यसको प्रिन्सिपल भ्यालु के हुन्छ फर्स्ट अप्सन π/3 अप्सन बी -π/3 अप्सन सी 2π/3 अप्सन डी 5π/3 के हुन्छ π/3 π/3 एकदम इजी छ हेर साइन इन्भर्स साइन हट्यो के आयो π/3 त यसको आन्सर ए सही छ अब भन्न एक्जाम्पल 2 प्रिन्सिपल भ्यालु अफ कस इन्भर्स अथवा एकैछिन ट्यान इन्भर्समा जाउँ प्रिन्सिपल भ्यालु अफ ट्यान इन्भर्स अथवा सजिलोको लागि साइन इन्भर्स राखौँ अनि बुझाउनु छ तिमीहरूलाई साइन इन्भर्स साइन 2π/3 is first 2π/3 2π/3 π/3 minus π/3 minus 2π/3 के हुन्छ 2π/3 2π/3 अरु भन -2π/3 minus 2π/3 अरु अब यो तिमीहरूले जुन आन्सर मलाई भन्यौ नि तिमीहरू 11 क्लासको स्टुडेन्टले भनेको इन्ट्रान्स लेभलको स्टुडेन्टले भनेको छैन 11 क्लासको स्टुडेन्टलाई सोध्यो भने त्यसले यतिकै आन्सर भनिदिन्छ 2π/3 π/3 हुन्छ π/3 हो एउटाले चाहिँ सही भन्यो दुई चारवटा कुरा सुनेपछि सही भन्यो यसको राइट अप्सन हो बी π/3 सुन किन यसमा त्यही इम्पोर्टेन्ट छ यहाँ हेर त मैले के लेखेको थिएँ यो फर्मुला त्यतिखेर हुन्छ जब यो जुन थीटा छ नि थीटा -90 to 90 आउनु पर्यो यो कस इन्भर्स कस थीटाको लागि थीटा त्यतिखेर हुन्छ जब यो थीटा 0 देखि पाई मा आउनु पर्यो त हामी साइन को लागि हेर्दै छौं त साइन इन्भर्स को रेन्ज भनेको त -90 to 90 मात्रै हो तर के यो 2π/3 भन्नु कति डिग्री हो 120 अब 120 डिग्री यो यसमा पर्छ -90 to 90 मा पर्छ पर्दैन भनेपछि यो यसको भ्यालु कहिले पनि यो हुन सक्दैन 2π/3 यो हैन कि यो र यो काट्दिने 2π/3 आयो आन्सर हैन हामीले एकदम ख्याल गर्नुपर्छ कि यो एंगल पहिला -90 to 90 मा आउनु पर्छ अनि बल्ल यो र यो हटाएर हामीले यो लेख्ने हो अब सर सी अप्सन हुन्छ कि नै हजुर सी अप्सन -60 हुँदैन एकछिन सुन्दै जाऊ किन हुँदैन त मैले यो भन्दैछु कि 2π/3 -90 to 90 मा पर्दैन त्यसैले यसको आन्सर त 2π/3 हुनै सक्दैन ओके अब हुन्छ के कसरी निकाल्ने त ध्यान देऊ साइन इन्भर्स दुईटा मेथडबाट सिकाउँछु है दुईटा मेथडबाट एउटा मेथड के छ यदि यसको भ्यालु यो पहिला भन्दिउँ है यो किन 2π/3 हुँदैन रे कारण के छ 120 -90 to 90 मा यो पर्दैन पहिलो कारण त यो भयो यो किन हुँदैन अब गर्ने कसरी त म दुईटा मेथड सिकाउँछु
साइन इन्भर्स साइन 2π/3 यसको पहिला भ्यालु राख्देऊ। यदि यसको भ्यालु तिमीहरूलाई थाहा छ त भ्यालु राख्देऊ। साइन 120 को भ्यालु कति हुन्छ? साइन 120 को भ्यालु √3/2 हुन्छ कि हुँदैन? Yes, sir. ओके, अब √3/2 भनेको अब फर्स्ट क्वाड्रन्टमा एक्युट एंगल खोज। साइनले कुन एंगलमा √3/2 दिन्छ? π/3 मा। यो मैले एक्युट एंगल खोजेँ है। पहिला यसको मैले भ्यालु राखिदिएँ √3/2, मैले एक्युट एंगलमा लगेँ साइन π/3। अब π/3, अब यो π/3 रेंज भित्र आयो कि आएन? π/3 -90 to 90 मा आयो कि आएन? आयो नि। भनेपछि यसको भ्यालु अब के लेख्दिने? सिधै π/3। अब यो दुईटा स्टेप देखाउन जरुरी छैन। यदि कसैले स्टुडेन्टले यसरी पनि गर्न सक्छ कि साइन 120 भनेको √3/2 हैन, अनि हामीले सोच्छौँ यसरी कि √3/2 भनेको त 60 डिग्री हो, अनि यहाँ इन्भर्स लागेको छ। इन्भर्स भनेको त एंगल हो, त सिधै लेखिदिए हुन्छ π/3। फरक पर्दैन। त गर्ने तरिका यही हो स्टुडेन्ट्स। यो भयो हाम्रो आन्सर। नेगेटिभ त हुनै सक्दैन। नेगेटिभ कहाँबाट ल्याउँछौ? नेगेटिभमा त नेगेटिभ भ्यालु दिन्छ। सर एकचोटि फेरि भन्नु न, बुझ्दैन। एकछिन तिमीहरू 5 मिनट फ्रेस भएर आऊ अब सबजना है। त्यसपछि फेरि 10 बजेसम्म पढाउँछु। सबजनालाई 5 मिनट रेस्ट गर, मतलब फ्रेस भएर आऊ। ठिक छ? पहिला यो फर्मुला राम्रोसँग हेर त एकचोटि। साइन इन्भर्स साइन थीटा कतिखेर थीटा हुन्छ? जब यो जुन थीटाको भ्यालु छ नि -90 to 90 हुनुपर्छ। ठिक छ? तब तिमीहरू भन यो जुन छ साइन इन्भर्स साइन 2π/3 यो भनेको थीटा भयो। त यसको भ्यालु म थीटा लेख्न सक्दैन, किनकि यो भ्यालु भनेको 120 हो र 120 -90 to 90 मा पर्दैन। यो कुरा क्लियर भयो कि यो 2π/3 किन भएन? किनकि यो रेंज भित्र परेन। त हुन्छ के? त ध्यान देऊ। साइन 2π/3 2π/3 भनेको 120, साइन 120 भनेको कति हो? √3/2। अनि √3/2 भनेको साइन 60 डिग्री हो कि हैन? साइन 60 मतलब π/3। अब यो π/3 -90 to 90 मा पर्छ कि पर्दैन? पर्छ। अब साइन इन्भर्स र साइन हट्यो, यसको आन्सर के आयो? π/3। साइन मैले के गरेँ? यसको भ्यालु पहिला राखिदिएँ √3/2, अनि त्यसपछि मलाई त -90 to 90 मा जानु छ। त कुन एंगल हो जसमा साइनले √3/2 दिन्छ? साइन 60। त्यसको आन्सर भयो 60। बुझ्यौ? ओके, यसको अर्को मेथड हेर। मलाई लाग्छ मेथड यही चाहिँ बेस्ट हुन्छ, तैपनि हेरिहाल। यो जुन साइन इन्भर्स साइन 2π/3 छ नि, यसलाई म यसरी लेख्न सक्छु साइन इन्भर्स साइन ब्राकेटमा π - 2π/3। हेर मैले के गरेँ? 2π/3 ध्यान देऊ। 2π/3 कुन क्वाड्रन्टमा पर्छ? सेकेन्ड क्वाड्रन्टमा। सेकेन्डमा। तर साइनले भ्यालु कहाँ दिन्छ? फर्स्ट क्वाड्रन्टमा र फोर्थमा। त मैले के गरेँ? यो 2π/3 लाई पाइबाट माइनस गरिदिएँ। ध्यान दिनु, पाइबाट माइनस गरेँ, अरू कहीँ पनि चेन्ज भएन। साइन इन्भर्स छ, साइन छ, 2π/3 लाई के लेखिदिएँ? π - 2π/3। अब कसैले भन्ला यो कसरी लेख्न पाइन्छ त? पाइन्छ।
हामीसँग फर्मुला हुन्छ कि हुँदैन यस्तो sin a इज इक्वल टु sin पाई माइनस a लेख्न सक्छु वान 180 मा चेन्ज हुन्छ भन छैन सर ओके त्यसो भए अब के गर पाई माइनस 2π/3 कति हुन्छ पाई बाई थ्री अब π/3 60 डिग्री यो रेन्ज भित्र आइसक्यो त साइन इन्भर्स साइन क्यान्सल अनि यसको आन्सर कति भयो त π/3 भयो यो आन्सर भयो मतलब मैले के दिमाग लगाएँ कि यो सेकेन्ड क्वाड्रन्टमा थियो मलाई चाहियो फर्स्ट क्वाड्रन्टमा त पाइबाट के गरिदिने माइनस गरिदिने क्लियर भयो ओके अरु केही इक्जाम्पल गरौँ अनि अझै क्लियर हुन्छ सर -π/3 चाहिँ किन नहुने -π/3 मा साइनले कति भ्यालु दिन्छ -√3/2 दिन्छ कि दिँदैन त -√3/2 कहाँ देख्यौ तिमीले यहाँ -√3/2 छ छैन नि नेगेटिभमा नेगेटिभ भ्यालु दिन्छ साइनले तर साइन 2π/3 भनेको त √3/2 हो यो त पोजिटिभ भ्यालु हो त पोजिटिभ नै आन्सर आउँछ नेगेटिभ आउँदैन नेगेटिभ कतिखेर आउँथ्यो यदि मैले क्वेसन यसरी राखेको भए ध्यान देऊ मानौ मैले तिमीलाई क्वेसन सोधे यसरी एक्जाम्पल नम्बर 3 साइन इन्भर्स -1/2 साइन इन्भर्स -1/2 अब यसको आन्सर नेगेटिभमा आउँछ अब कसरी लेख्ने त यसको आन्सर त दुई तरिकाले माइनस छ भने माइनस राखिदेऊ यहाँनिर अनि सोच कि साइनले कुन एंगलमा हाफ भ्यालु दिन्छ 30 डिग्री त यसको आन्सर कति भयो -π/6 है साइन इन्भर्स नेगेटिभ छ त नेगेटिभ नै आउँछ अनि 1/2 भनेको 30 भयो अर्को तरिकाले यसको आन्सर कसरी दिन सक्छौ यसलाई यसरी देख्न सक्छौ साइन इन्भर्स -π/2 भनेको साइन -π/6 एउटै कुरा हो हेर साइन -60 के अरे साइन -30 साइन -30 भनेको यही हुँदैन -1/2 अब यो र यो क्यान्सल भयो त्यसरी बुझ अनि यसको आन्सर कति आयो -π/6 नेगेटिभ आएपछि नेगेटिभ हुन्छ 4 नम्बर ल तिमीहरू भन त एउटा क्वेशनको आन्सर cos इन्भर्स अनि ब्राकेटमा cos 5π/4 इज इक्वल टु के हुन्छ फर्स्ट अप्सन 5π/4 सेकेन्ड अप्सन 3π/4 थर्ड अप्सन -π/4 फोर्थ अप्सन नन π/4 5π/4 यस सर फेरि मिस्टेक गरिहाल्यो क्या हो पहिला त तिमीहरू यो भन कि 5π/4 कति हुन्छ 5 × 45 225 डिग्री 225 अनि cos इन्भर्स को रेन्ज मलाई भन त एकचोटी cos इन्भर्स को रेन्ज के हो 0 to pi अनि यो 0 देखि पाई भित्र छ छैन भनेपछि यसको भ्यालु कहिले पनि यो हुँदैन 5π/4 नेभर नन हुन्छ क्या अब दिमाग लगाउ न अब दिमाग दुई किसिमले लगाउन सकिन्छ कि एउटा त यसको भ्यालु यदि थाहा छ भने पाई/4 हुन्छ सर हो यदि यसको एउटा भ्यालु थाहा छ भने b हुन्छ सर यो हुन सक्दैन यो हुन सक्दैन
किनकि नेगेटिभ छ कस इन्भर्सले कहिले पनि नेगेटिभ भ्यालु दिँदैन किनकि त्यसको रेन्जमा नेगेटिभ पर्दैन अब यसमा शङ्का P छ number हुन्छ 3π/4 नन त कहिले नै हुँदैन 3π/4 अब कसरी गर्ने त सुन ध्यान देऊ कस इन्भर्स कस यो 225 डिग्री कुन क्वाड्रन्टमा गयो यो थर्डमा 180 plus 45 180 + 45 हो नि answer थर्डमा Third. त एउटा मेथड के छ एउटा मेथड छ यसलाई 2π बाट यो घटाइदेऊ 2π बाट 5π/4 घटाइदेऊ किनकि हामीलाई थाहा छ यो फर्मुला cos a भनेको नै cos 2π बाट -a गर्दा फरक पर्दैन यो त थाहा छ तिमीहरूलाई नि 2π Yes, sir. अब यसरी घटाउँदाखेरि फाइदा के भयो ध्यान देऊ 2π अब एलसीएम ल्याऊ कति आयो यो 8π minus 5π by 4. यो 3π/4 4. मतलब यो हो 360 अनि यो हो -225 कति भयो त कति हुन्छ 3 × 45 135 ओके न answer अब 135 कस इन्भर्सको रेन्जमा आयो कि आएन त अब यसको आन्सर भयो 3π/4 कस इन्भर्सको रेन्ज सम्झिने हो 0 देखि पाइ त बी इज द राइट अप्सन त 2π बाट यसलाई माइनस गरिदिएपछि यो कस इन्भर्सको रेन्जमा गइहाल्छ यो किनकि 225 थियो नि त यो त्यही भएर 225 कि त अब कि त अर्को तरिका के छ स्टुडेन्ट्स 225 भनेको तिमीहरूले यसरी पनि गर्न सक्छौ मानौ न यो आइडिया तिमीहरूलाई आएन त एन्सर त जसरी पनि मिलाउनु पर्यो ध्यान देऊ एकचोटि तिमीलाई सजिलोको लागि यसलाई लेखिदेऊ यसरी 225 डिग्री लेखिहाल हैन अनि यसलाई रिड्युस गर त यो यसलाई म यसले लेख्न सक्छु नि 180 प्लस कति हो यो 45 पनि त लेख्न सक्छु अनि cos 180 प्लस थीटा के हुन्छ third quadrant थीटा माइनस cos 45 लेख्न सक्छु ऐसा ओके अनि cos 45 थाहा छ 1/√2 1/√2 तर अब यसको मतलब यो नलेखिदेऊ कि -45 लेखिदिने फेरि -45 हुन्छ हुँदैन हुँदैन तर cosले कहाँनिर नेगेटिभ भ्यालु दिन्छ भन त 135 मा नेगेटिभ भ्यालु दिन्छ कि दिँदैन दिन्छ यो काट्देऊ कति आयो 135 अनि 135 भनेको कति हो 3π/4 यसरी भ्यालु राख्दै गयो भने आउँछ भ्यालु निकाल्ने गरी राखिदिने त फिर यो cos 135 कहाँबाट आयो cos 135 मा कति भ्यालु हुन्छ cosले कति भ्यालु दिन्छ -1/√2 दिँदैन -1/√2 cosले 135 डिग्रीमा दिन्छ कि दिँदैन त्यही भएर cos र cos इन्भर्स क्यान्सल 135 त तिमीहरू धेरै मैले मेथड भन्न थालेमा कन्फ्युजन हुन्छ त तिमीहरू यही मेथड सिक न है यसलाई कहाँबाट माइनस गर्ने 2π बाट कतिखेर माइनस गर्ने जब 0 देखि 180 को बीचमा आएन भने बल्ल माइनस गर्ने फेरि स्टुडेन्टलाई यदि मानौ मैले यस्तो क्वेशन सोधिदिएँ cos इन्भर्स अनि cos
3π/4 अथवा अरूको राखौँ न एउटा के हुन्छ 150 भनेको कति हो 5π/6 जस्तै यो क्वेशन मैले सोधेँ cos इन्भर्स cos 5π/6 अब 5π/6 कति हो भन 5π/6 कति हो 150 अनि 150 त यसको रेन्जमा आइहाल्छ त हैन Yes. यो त 0 देखि 180 को बिचमा त आयो त यसमा अब केही गर्नु पर्दैन केही दिमाग लगाउने नै हैन सिधै के लेख्ने 5π/6 5/6 एक्जाम्पल 5 बुझ्यौ ल Yes, sir. अब अर्को क्वेशन तिमीहरूले मिलाउनै पर्ने हुन्छ यो क्वेशन छ यस्तो क्वेशन नम्बर 6 भ्यालु अफ cos इन्भर्स cos 7π/6 is first option 7π/6 second option 5π/3 third option 5π/6 fourth option 13π/6 5π/6. ल अब त तिमीहरू मिस्टेक गर्दैनौ यो 7π/6 त हुनै सक्दैन cos इन्भर्स ल सबजनाको आन्सर आउनु पर्यो त्यही हो 5π/6 Yes, sir. हो Sir. पहिला त हामीले कन्फर्म हुनु पर्यो कि 7π/6 कति हुन्छ 7 into 210. भनेपछि यो cos को रेन्जमा परेन त यसलाई म माइनस गरिदिन्छु 2π बाट 2π - 7π/6 अनि त यो भइहाल्छ 12 - 7 5 अब π/6 भनेको 30 into 5 150 ओ अब यसको रेन्जमा आयो 5π/6 0 देखि 120 मा आयो के 180 मा त्यसको आन्सर अब सिधै के भइहाल्छ 5π/6 त सी इज द राइट अप्सन ल अब तिमीहरू बुझ्यौ मलाई लाग्छ अब कन्फ्युज हुँदैनौ अरु अब एक्सरसाइजमा हुन्छन् क्वेशनहरु यो त एउटा प्रोपर्टिज भयो हैन अब प्रोपर्टिज नम्बर 2 मा जाउँ प्रोपर्टिज नम्बर 2 नम्बरको प्रोपर्टिज मा हामी यो सिक्छौं कि मानौ साइन बाहिर छ अनि साइन इन्भर्स x भित्र छ साइन इन्भर्स x अघि के थियो साइन इन्भर्स बाहिर थियो साइन भित्र थियो अहिले के छ साइन बाहिर छ साइन इन्भर्स त यसको आन्सर पनि त्यस्तै हुन्छ यो र यो हटिहाल्छ तर x आउँछ तर जब हामी यो लेख्छौं नि साइन इन्भर्स साइन थीटा त्यसको भ्यालु थीटा मतलब यो के हो एंगल हो याद गर किनकि साइन इन्भर्स सब बाहिर त्यसले एंगल दिन्छ हामीलाई तर बाहिर साइन छ यसले हामीलाई एंगल दिदैन भ्यालुज दिन्छ नम्बर दिन्छ हो कि न यो बाहिर साइन छ साइनले यसको जुनसुकै भ्यालु होस् यो भनेको त एंगल हो नि व्हाट इज साइन इन्भर्स x दिस इज एंगल अनि साइन भित्र एंगल राख्यो भने भ्यालु दिन्छ कति दिन्छ x अनि त्यो x कहाँ देखि कहाँसम्मको हुनु पर्यो -π/2 to कन्फ्युज न हो -π/2 कसरी हुन्छ अब एंगल थोरै हो यो एंगल हो कि एंगल होइन भन त तिमी भ्यालु यो भ्यालु यो
यो पो एङ्गल हो त साइन इन्भर्स एङ्गल हो नि अनि साइनको बिचमा एङ्गल राख्यो भने यसले त भ्यालु दिन्छ हामीलाई अनि त्यो साइनको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ थाहै छ -1 देखि 1 हुन्छ यसमा त केही कन्फ्युजन छैन साइनको भ्यालु हो x -1 to 1 अब तिमीलाई सोध्छौ कि cos इन्भर्स x के हुन्छ त x नै हुन्छ tan इन्भर्स x के हुन्छ त x हुन्छ cot इन्भर्स x के हुन्छ त x हुन्छ sec इन्भर्स x त x cosec इन्भर्स x इक्वल टु के त x हुन्छ तर हामीले के सम्झिनु पर्यो हुन त खासै यो धेरै युज हुँदैन तै पनि लेखिहालौँ जस्तै x कहाँदेखि कहाँसम्म त cos को रेन्ज पनि त त्यही हो -1 देखि 1 tan को रेन्ज के हो अल रियल नम्बर होइन tan को रेन्ज अल रियल नम्बर अनि cot को रेन्ज पनि अल रियल नम्बर अनि sec को रेन्ज भन -1 to infinity हो यसरी Union. यो that is modulus x greater than or equal to 1 अनि cosec को रेन्ज पनि त्यही हो -infinity to -1 यो x यो भित्र पर्छ x belongs to -infinity to -1 union 1 to infinity त यो फर्मुला खासै काम लाग्दैन त्यति तै पनि राख कि बाहिर साइन छ भित्र साइन इन्भर्स छ त यो रे हटाइदिने x लेख्ने यो रे हटाइदिने x लेख्ने यो प्रोपर्टिज नम्बर 2 भयो प्रोपर्टिज नम्बर 3 मा जाउँ प्रोपर्टिज नम्बर 3 काम लाग्छ हेर यसमा हामीले सिक्छौं कि एकैछिन प्रोपर्टिज नम्बर 3 छ प्रोपर्टिज नम्बर 3 मा यस्तो पढ्छौं कि मानौ साइन इन्भर्स सर एकछिन माथि ल हेर भयो ऐसा ओके यदि साइन इन्भर्स -x छ त ट्रिमेट्रिक फंक्शनमा याद गर प्रोपर्टिज नम्बर 3 ट्रिमेट्रिक फंक्शनमा याद गर साइन माइनस थीटा के हुन्छ भन माइनस साइन थीटा हो माइनस साइन थीटा त यहाँ पनि त्यस्तै हुन्छ स्टुडेन्ट्स माइनस साइन इन्भर्स x ओके त्यसैगरी tan इन्भर्स -x छ त के लेख्न सक्छौ माइनस tan इन्भर्स x अनि मानौ cosec इन्भर्स -x छ त्यसको पनि के हुन्छ माइनस cosec इन्भर्स x तर अब कन्डिसन लेख्नु पर्यो त कन्डिसन त केही गाह्रो छैन यो जुन x छ यो x भनेको साइन इन्भर्स को डोमेन त हो नि x भनेको के हो साइन इन्भर्स को डोमेन हैन x भनेको साइन इन्भर्स को डोमेन त साइन इन्भर्स को डोमेन के हुन्छ भन छिटो -1 to 1. हो मैले साइन इन्भर्स को डोमेन सोध्दैछु त साइन इन्भर्स को डोमेन याद गर्नु छ भने साइन को रेन्ज याद गर साइन को रेन्ज भनेको -1 to 1 भेरी गुड -1 to 1 त्यसैगरी tan इन्भर्स को डोमेन भन all real number tan इन्भर्स को डोमेन भन all real number अनि cosec इन्भर्स को डोमेन भन -infinity हो जति धेरै पटक लेख्छौ हेर्छौ त्यति नै याद भइहाल्छ त यो साइन इन्भर्स माइनस होस् tan इन्भर्स माइनस होस् cosec इन्भर्स माइनस होस् सबैको फर्मुलामा माइनस अगाडि आउँछ यो माइनस अगाडि आइहाल्छ यो माइनस अगाडि आउँछ ओके तर बाँकी जुन तीनटा छ बाँकी तीनटा भन्नाले यो cos इन्भर्स -x अनि cot इन्भर्स -x अनि sec इन्भर्स -x अब cos इन्भर्स -x मा यो लेख्न सक्दैनौ
थाहा छ किन? किनकि कस इन्भर्सले नेगेटिभ भ्यालु दिँदैन। यो त थाहा छ नि, कस इन्भर्सले कहिले पनि नेगेटिभ भ्यालु दिँदैन। त्यसैले यसरी लेख्यो भने त नेगेटिभ आइहाल्छ, बाहिर त माइनस छ। त गर्ने के? त कस इन्भर्सको मलाई रेन्ज भन त एकचोटि। कस इन्भर्सको रेन्ज भन। -1 to 1. ए मैले रेन्ज सोध्दैछु, रेन्ज 0,5 0 to पाई 0 to पाई मैले कस इन्भर्सको रेन्ज सोध्दैछु, रेन्ज। त्यसैले 0 देखि पाई। त कस इन्भर्स भित्र माइनस आयो भने पाईबाट यो माइनस गरिदिनुपर्छ कस इन्भर्स एक्सलाई। मतलब यो माइनस भएको हुनाले पाई राख्ने, अनि त्यसपछि लेख्ने माइनस कस इन्भर्स। मानौ तिमीहरू यदि कन्फ्युजन भइहाल्यो भने त तिमीहरू त यस्तै लेख्छौ, माइनस कस इन्भर्स एक्स। कि त तिमीहरू माइनस लेख्दैनौ, किनकि ट्रिग्नोमेट्रिक फङ्सनमा त माइनस हुँदैन। कस माइनस थीटा भनेको त जस्ट कस थीटा हुन्छ नि ट्रिग्नोमेट्रीमा। त तिमीहरू कि त यसरी लेख्छौ त यसरी लेख्छौ, दुइटै मिस्टेक हो। यो पनि मिस्टेक हो, यो पनि मिस्टेक हो। अब मिस्टेकै गर्नु छ भने यस्तो बेला मिस्टेक गर, अनि यहाँनिर एउटा के राखिदेऊ त, पाई। त यसको फर्मुला भइहाल्छ है। त कस इन्भर्स माइनस एक्स भनेको के याद गर्ने, पाई माइनस कस इन्भर्स एक्स। कारण के छ? माइनस किन हुँदैन? किनकि कस इन्भर्सले कहिले पनि आफ्नो नेगेटिभमा दिँदैन। र यो भ्यालु भनेको नि, यो भ्यालु जब आउँछ यो पनि यसै भित्र पर्छ, 0 देखि पाईमै पर्छ। त बाँकी तीनटाको लागि यही छ तरिका। कट इन्भर्स, यसको लागि पनि पाई माइनस सेक इन्भर्स। अब लेखिदिइहालौँ कस इन्भर्स एक्स को डोमेन भन। व्हाट इज डोमेन अफ कस इन्भर्स? -1 कट इन्भर्स को डोमेन भन। all real numbers. सेक इन्भर्स अब यो फर्मुलालाई युज गरेर अलिकति केही सजिलो हुन सक्छ क्वेशनहरु। जस्तै मानौ मलाई यसको भ्यालु चाहियो, एक्जाम्पल 1 साइन इन्भर्स -√3/2 चाहियो। त साइन इन्भर्स माइनस, त यो माइनस बाहिर आयो हो कि हैन? यो माइनस बाहिर आयो। अब यो मात्रै सोच्नु पर्यो कि साइनले कति एंगलमा √3/2 दिन्छ? 60। त यो भनेको एंगल त हो नि, 60 डिग्री डाइरेक्ट लेख्न सक्छु। अनि यो भनेको के हो? π/3। यो माइनस सिधै बाहिर आयो, किनकि साइन इन्भर्स माइनस थीटा भनेको माइनस साइन इन्भर्स थीटा। अनि अब हामीले यो सोच्नु पर्यो कि √3/2 कुन एंगलमा दिन्छ त? 60 मा। त साइन यो भनेको साइन 60, साइन साइन क्यान्सल, 60 डिग्री। बुझ्यो कि नै? -60 डिग्री सम्म मात्र लेख्नु मिल्दैन, -π/3 लेख्नु पर्छ। अप्सनमा तिमीहरूको यही हुन्छ, π/3। यो डिग्री र डिग्रीमा लेख्नु सजिलो लाग्छ तिमीहरूलाई हैन? त तिमीहरूले बानी बसाल्नु पर्यो डिग्रीलाई पाईको टर्म्समा कसरी लेख्ने एकदम छिटो। त तिमीलाई थाहा छ 60 डिग्रीलाई पाईमा लग्नु छ भने केले मल्टिप्लाई गर्ने? कुनै पनि डिग्रीलाई पाईमा लग्नु छ त केले मल्टिप्लाई गर्दिन त्यसलाई? π/180 ले। अनि आफै त्यो पाईमा गइहाल्छ, यो हुन्छ 3 π/3। बुझ्यौ? 2 नम्बर, यदि मैले यसरी सोच्छु cos इन्भर्स -√3/2, cos इन्भर्स। अब दुई तरिकाले एन्सर दिन सकिन्छ। एउटा त cos इन्भर्स -x भनेको
पाई माइनस कस इन्भर्स रुट 3/2 किनकि कस इन्भर्स छ त पाई आयो पाई माइनस कस इन्भर्स रुट 3/2 अब 2π/3 हुन्छ सर अनि अब सोच त कस इन्भर्स छ कुन एंगलमा रुट 3/2 दिन्छ कसले π/3 π/3 भेरी गुड त यो भनेको π/3 भयो 60 डिग्री अनि पाई माइनस π/3 भनेको कति हो 2π/3 यो आन्सर हो त्यसमा मैले माथिको फर्मुला युज गरेर निकाल्ने र जुन मैले अगाडि पनि भनिरहेको थिएँ नि पहिलो प्रोपर्टी युज गरेर यसलाई डाइरेक्ट म यसरी लेख्न सक्छु कस इन्भर्स कस 2π/3 हो कि हैन भन त यो माइनस रुट 3/2 भनेको कस 2π/3 त हो नि 1 अनि यो र यो हट्यो कति आयो त 2π/3 त यो फर्मुला यसरी युज हुन्छ है यो कति भयो प्रोपर्टिज नम्बर कति भयो यो 3 प्रोपर्टिज 4 मा हो प्रोपर्टिज 4 मा हामीले यो सिक्छौं कि मानौ हामीसँग छ sin इन्भर्स 1/x sin इन्भर्स भित्र के छ 1/x त यसलाई जब लग्छु नि म cosec इन्भर्स मा sin इन्भर्स 1/x छ जब यसलाई म cosec इन्भर्स मा लग्छु त सिधै यो x भइहाल्छ यो फर्मुला कहाँबाट सम्झिने ट्रिग्नोमेट्री मा जुन फर्मुला हुन्छ नि यस्तो के रे sin a = के हुन्छ 1/cosec a हुन्छ हुँदैन sin a भनेको 1/cosec a तर फेरि यो बिर्सेर पनि नलेख sin इन्भर्स x छ भने यसको मतलब यस्तो लेख्दिने हैन 1/cosec इन्भर्स x यस्तो हुँदैन यो हुन्छ यो sin इन्भर्स cosec इन्भर्स मा जान्छ अनि 1/x पल्टेर कहाँ गइहाल्छ x मा तर यदि यतातिर मानौ यदि यतातिर मानौ कि x मात्रै छ त जब तिमी cosec इन्भर्स लेख्छौ त यतातिर के लेख्नु पर्छ 1/x लेख्नु पर्छ मतलब रेसिप्रोकल भइहाल्छ यो फर्मुलाको नाम के हो रेसिप्रोकल फर्मुला 1/x को रेसिप्रोकल के हुन्छ x त्यो हो अनि अब यहाँनिर हामीले कन्डिसन लेख्नु पर्यो भने ल यो म x को बारेमा लेख्छु है त x को बारेमा लेख्छु ल भन x कहाँदेखि कहाँसम्म हुन्छ x भनेको cosec इन्भर्स को डोमेन हो ल cosec इन्भर्स को डोमेन भन मलाई छिटो -∞, -1 युनियन 1 को -. कति पटक लेखेछु हामीले याद हुनु पर्यो अब sin इन्भर्स 1/x भनेको cosec इन्भर्स 1/x भयो र यदि यतातिर cos इन्भर्स 1/x छ भने यतातिर के हुन्छ आफै भन्न छिटो sec इन्भर्स x अब यहाँको x पनि कहाँदेखि कहाँसम्म -∞ देखि -1 अनि युनियन 1 देखि इन्फिनिटी तर जब यतातिर tan इन्भर्स हुन्छ नि 1/x त यसको भ्यालु दुईटा आउँछ स्टुडेन्ट tan इन्भर्स को एउटा हुन्छ cot इन्भर्स x if यदि x पोजिटिभ छ भने मात्र र एउटा आउँछ -π प्लस cot इन्भर्स यदि x नेगेटिभ छ भने यसमा एक नयाँ छ एउटा tan मा अलिकति नियम चेन्ज भइहाल्छ tan इन्भर्स 1/x भनेको cot इन्भर्स x हुन्छ जब x के हुन्छ पोजिटिभ र यदि x नेगेटिभ छ त cot इन्भर्स त लेख्ने हो 1/x को यहाँ x हुन्छ तर -π दिनुपर्छ हामीले
कसैको दिमागमा किन यस्तो भयो त अरूमा त प्रब्लम थिएन साइन इन्भर्स 1/x को cosec इन्भर्स x यसमा हुन्छ एउटा म एक्जाम्पलबाट तिमीलाई बुझाउने कोसिस गर्छु यसको लागि एक्जाम्पल हेर सजिलो एक्जाम्पल एकदम सजिलो एक्जाम्पल मानौ मैले x को भ्यालु 1 राखेँ ध्यान देऊ x को भ्यालु के राखेँ 1 त यसको भ्यालु म निकाल्छु tan इन्भर्स 1/x यो भनेको अरु केही हैन tan इन्भर्स कति हो त 1 हो ठीक अनि tan इन्भर्स 1 कति हुन्छ tan इन्भर्स 1 कति हुन्छ pi/4 भेरी गुड pi/4 अब त भन्न सक्नु पर्यो त tan ले कुन एंगलमा 1 दिन्छ इन्भर्स आएको छ त एंगल खोज्ने हो pi/4 अब डाइरेक्ट लेख्नु 45 डिग्री लेखे पनि हुन्छ ठीक छ अनि मैले त यसको भ्यालु निकाले हैन यो भयो हाम्रो लेफ्ट ह्यान्ड साइड अब यसको भ्यालु निकाल त cot इन्भर्स x भनेको 1 cot इन्भर्स 1 ल अब न cot इन्भर्स 1 कति हुन्छ pi/4 यो हो राइट ह्यान्ड साइड त भन यो र यो इक्वल भयो कि भएन यो र यो इक्वल भयो कि भएन भयो ओके भयो अब यदि मैले x को भ्यालु -1 लिन्छु ध्यान देऊ अब लेफ्ट ह्यान्ड साइड निकालौ हाम्रो लागि लेफ्ट ह्यान्ड साइड भनेको यो हो tan इन्भर्स 1/x tan इन्भर्स 1/x x भनेको के हो -1 त 1/-1 -1 अब न tan इन्भर्स -1 कति हुन्छ सिम्पल -pi/4 tan इन्भर्स भित्र माइनस छ त माइनस अगाडि आइहाल्छ अनि tan इन्भर्स 1 भनेको pi/4 त -pi/4 बुझ्यौ अब कसैले भन्ला कि यो tan इन्भर्स 1/x = यो मात्रै किन भएन अब निकाल त cot इन्भर्स x मात्रै निकाल त cot इन्भर्स x मात्रै निकाल कति आउँछ हेर अब तिमीहरु भन cot इन्भर्स -1 के यो -pi/4 हुन्छ किन हुँदैन किनकि मैले भनिसकेको छु cot इन्भर्सले कहिले पनि नेगेटिभ भ्यालु दिदैन cot इन्भर्सले कहिले पनि नेगेटिभ भ्यालु दिदैन यो भनेको त यस्तो हो pi माइनस cot इन्भर्स 1 अघि जुन हामी फर्मुला पढेका थियौं यो याद गर त एकचोटी यहाँ नि हेर त cot इन्भर्स -x pi माइनस cot इन्भर्स x त्यस्तै pi माइनस cot इन्भर्स 1 अनि cot इन्भर्स 1 कति हुन्छ pi/4 अब यो कति आयो pi माइनस pi/4 कति हुन्छ 3 अब कहाँ इक्वल भयो त tan इन्भर्स 1/x ले -pi/4 भ्यालु दिएको थियो अनि cot इन्भर्स x ले त 3 दियो त यो र यो इक्वल भयो भनेपछि हुँदो रहेन छ तर जब हामी यो लिन्छौं नि -pi प्लस अब इक्वल भइहाल्छ हेर अब राइट ह्यान्ड साइड निकाल त ल यो लेफ्ट ह्यान्ड साइड थियो यो cot इन्भर्स x को भ्यालु थियो अब निकाल्छु राइट ह्यान्ड साइड त यो भनेको -pi प्लस cot इन्भर्स x अनि भ्यालु राखौं यसमा -pi प्लस cot इन्भर्स x भनेको -1 अब हामीले यसको भ्यालु निकालिसकेका छौं -pi ल यसको भ्यालु हामीले के निकालेका छौं अथवा फर्मुला युज गर्दिन्छु फेरि pi माइनस cot इन्भर्स 1 क्लियर अब pi र pi क्यान्सल भयो pi र pi क्यान्सल त हामीसँग के आयो हेर माइनस cot इन्भर्स 1 अनि माइनस cot इन्भर्स 1 भनेको कति हो -pi/4 हो कि हैन अब इक्वल भयो लेफ्ट ह्यान्ड साइड कति छ
-π/4 राइट ह्यान्ड साइड कति छ -π/4 भनेपछि यो फर्मुलामा हामीले के याद गर्ने त कि जब हामीले tan इन्भर्सलाई cot इन्भर्समा लग्दै छौं त 1/x को त x हुन्छ तर कतिखेर x पोजिटिभ भएको बेला जस्तै हामी पोजिटिभ लिएका थियौं x को भ्यालु 1 र त्यही tan इन्भर्सलाई cot इन्भर्समा लग्छौं तर यदि x नेगेटिभ दिएको छ त्यसमा हामीले के जोड्ने -π जोड्ने -π जोडेपछि बल्ल इक्वल हुन्छ योसँग र योसँग है यसलाई यसरी पनि सम्झिन सकिन्छ कि x नेगेटिभ भयो भने यो त नेगेटिभ हुन्छ नै tan इन्भर्सले त नेगेटिभ भ्यालु पनि दिन्छ नेगेटिभमा तर cot इन्भर्सले नेगेटिभ भ्यालु त दिदैन नेगेटिभ त बनाउनु पर्यो नेगेटिभ बनाउनको लागि के गर्ने -π जोड्ने अनि यो नेगेटिभ हुन्छ याद गर cot इन्भर्सले नेगेटिभ दिदैन cos इन्भर्सले नेगेटिभ दिदैन sec इन्भर्सले नेगेटिभ दिदैन तर लेफ्ट ह्यान्ड साइड नेगेटिभ भइराछ x नेगेटिभ भएको बेला त यो मात्र लेख्यो भने त पोजिटिभ हुन्छ लेफ्ट ह्यान्ड साइड नेगेटिभ राइट साइड पोजिटिभ त मिल्दैन त नेगेटिभ कसरी बनाउने त -π जोडेर यसको यही ट्रिक हो सम्झिने आई होप तिमीले बुझेको होला ठीक छ क्लियर छ Yes, sir. तिमीलाई थकाइ लागिसक्यो अब बिस्तारै बोल्दैछौ यस सर भनेर थकाइ भन्दा नि दिमाग ह्याङ भइसक्यो दिमागै ह्याङ भइसक्यो तिमीहरूको Yes, sir. ठीक छ यो पनि रेकर्डिङ भइराछ यो हाल्दिन्छु अनि यसो फुर्सद भएको बेला हेर्नु नि Okay, sir. फर्मुला अब कतिवटा फर्मुला सक्यो त प्रोपर्टिज नम्बर प्रोपर्टी 3 को देखाउनु न एकचोटी प्रोपर्टिज 3 कहाँ छ प्रोपर्टिज 3 यो हो त्यो हैन के सर तलको एक्जाम्पल के थियो नि cos इन्भर्स वाला यो वाला cos इन्भर्स वाला त √3/3 मा सर -π/3 हुन्छ कसरी हुन्छ सर यो त्यो त 33 को हो त √3/2 भनेको cos मा कट हुँदैन यस सही भन्यौ तिमीले यो √3/2 त साइन मा हुन्छ मेरो दिमागमा साइन आइसकेको थियो यसमा हुन्छ हाम्रो π/6 π/6 अनि 6π - π कति भयो 6π - π भनेको 5π/6 ओके यहाँ मिस्टेक गरेको रहेछु अनि cos इन्भर्स cos 2π/ यसलाई म डाइरेक्ट के लेखिदिए थिए यो 120 हुँदैन सरी यो हुन्छ 150 अनि 150 भनेको के हो 150 भनेको 5π/6 अनि 5π/6 को आन्सर भयो यहाँनिर 5π/6 सही भन्यो हो यहाँनिर चाहिँ साइनको दिमागमा एंगल थियो ठीक छ ल थ्यांक यू है माथि पनि यस्तै लेखेको छु अर्को एक्जाम्पलमा हेर त एकचोटी छैन होला सर छैन है यो त ठिकै छ 6 2 12 - 7 5π/6 यो त ठीक लेखेको छु अनि अर्को cos यो त ठीक छ cos इन्भर्स cos 5π/4 यो त ठीक छ है साइन मा ठीक छ अरु ठीक छ ओके यो बुझ्यो नि त यो मैले मिस्टेक गरेको रहेछु दिमागमा थियो साइन को √3/2 यहाँ cos रहेछ π/6 किनकि cos ले 30 डिग्री मा कति दिन्छ √3/2 अनि 150 डिग्री मा कति दिन्छ -√3/2 ल त प्रोपर्टिज नम्बर हाम्रो कति भयो प्रोपर्टिज नम्बर 4 भयो 5 नम्बरको प्रोपर्टिज देखि भोलि गर्छु है त आजलाई यति राखौं 10 भइसक्यो ल आजलाई यति राखौं त्यसो भए त्यो हिजोको भिडियो मैले हाल्दिएको छु त्यो ग्रुपमा जसले हिजो पढेन साँझतिर रिभाइज गर्न सक्छ है।